क्लास 10 को यो सर्ट भन्ने टपिक्सबाट म एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो चाहिँ हजुरहरूलाई मन परेछ भने तपाईहरुले लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र यो सर्ट भित्र के कुराहरु पढ्नु पर्छ भन्दाखेरि फर्स्टमा हामीले ल अफ सर्ट पढ्छौं ल अफ सर्ट पढ्छौं त्यसपछिबाट लाइक टर्म एन्ड अनलाइक टर्म सिक्छौं त्यसपछिबाट यसबाट हामीले के गर्छौं त भन्दाखेरि अर्को सिम्प्लिफाई हामी गर्न सिक्छौं। अब ल अफ सर्ट भित्र के कुराहरु रहेछ त भन्दाखेरि यो सर्टमा भएको नियमहरु अथवा त्यो सर्टलाई कसरी सल्भ गर्ने भन्ने एउटा नियमहरु छ त्यो नियम। अब अर्को रह्यो लाइक र अनलाइक टर्म भन्ने छ। यो पकेट भित्र चाहिँ यो रुट भित्र चाहिँ जे छ यो 3 छ यस्तो 3 छ भने यो एकअर्कामा चाहिँ लाइक टर्महरु हो यिनीहरु चाहिँ लाइक टर्महरु भन्छ। अनलाइक टर्म चाहिँ भनेको कस्तो हो भन्दाखेरि यहाँ हेर्नुस् त रुट भित्र यहाँ 5 छ यहाँ 3 छ यहाँ 2 छ भने यस्तो फरक नम्बरहरु छ भने त्यसलाई हामी के भन्छौं अनलाइक टर्म। अब यो चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरु सल्युसनमा हेरौं। हेर्नुस् यो सिम्प्लिफाई गर्दाखेरि कसरी गर्ने भन्दाखेरि अघि मैले भने यो भन्दा अगाडि लाइक टर्म र अनलाइक टर्मले के गर्दछ जस्तै हेर्नु त यो रुट 2 छ यो पनि रुट 2 छ यो पनि रुट 2 छ भने यो कस्तो रहेछ भन्दाखेरि लाइक टर्म रहेछ। के रहेछ रे लाइक टर्म। त्यसैले प्रत्येकबाट 2 कमन लिएर हेर्नुस् है प्रत्येकबाट रुट 2 कमन लियो। अब 4 यहाँ रह्यो प्लस यहाँ के रह्यो 3 रह्यो प्लस यहाँ के रहेन त्यसैले 1 रह्यो भने यसलाई यसरी गर्ने रहेछौं। अब यो कति रहेछ भन्दाखेरि रुट 2 कति भयो 7 1 ले 8 यो भन्नु पर्दा कति हो 8 रुट 2 आन्सर रहेछ। यसरी गर्न सकिन्छ है। र यो नेक्स्ट क्वेशनमा के छ भने यहाँ पनि हेर्नु त रुट 4 तर अहिले यहाँ पनि सेम छ त्यो हुनाले रुट भित्र पकेट पनि सेम छ बाहिर 4 पनि के रे बाहिर रुट भित्र पनि सेम छ भने यो के रहेछ लाइक टर्म रहेछ। त्यो हुनाले एउटा ल्याउँ 4 अब गर्ने तरिका यहाँ कति छ 8 छ यहाँ के छ -1 छ यहाँ केही पनि रहेन त्यहाँबाट 3 रहेछ। अब हामीले कसरी गर्ने भन्दाखेरि अब हेर्नुस् त यो 4 हो योसँग प्लस 4 सँग 4 र त्यसो हुनाले मैले अगाडि 4 अनि रुट 3 अनि 4 मैले यसरी गर्ने। यो मल्टिप्लाई यस्तो अवस्थाले मल्टिप्लाई भएको खण्डमा चाहिँ हामीले त्यसको लाइक टर्म र अनलाइक टर्मको केही अर्थ राख्दै हो। त्यसैले गर्दाखेरि यो चाहिँ सेम एउटा रुट दिने अनि 2 * 3 * 5 गर्दियो भने हामीसँग हुन्छ कति भयो 15 30 भयो भनेपछि रुट 30 रहेछ। अब यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यो त अनलाइक टर्म भयो। अनलाइक टर्मलाई हामीले लाइक टर्म बनाउन खोज्ने यो प्योरबाट एउटा 2 निस्क्यो योबाट एउटा 2 निस्क्यो। अब यो र यो मल्टिप्लाई गर्नुस् कति भयो 4 भयो। अब यहाँ यसमा त प्योर भएन त्यो नभइसकेपछि बाहिर चाहिँ 4 रहेछ भित्र चाहिँ कति रहेछ 2 रहेछ। अब यो फेरि हेर्नुस् है यो 8 छ 2 4 जा 2 2 जा फेरि एउटा प्योर निस्क्यो बाहिर निस्क्यो अनि 2 आयो। किन भन्दाखेरि हेर्नुस् है यहाँ यो प्योर चाहिँ कसरी निस्क्यो यो कसरी निस्क्यो भन्ने यो रुटको भ्यालु चाहिँ कति हुन्छ 2 हुन्छ। यसको पकेट भित्र केही नदिएपछि 2 हुन्छ त्यसैले प्योर बनाउने 3 भयो भने 3 टा बनाउने। अब जस्तै यो आयो फेरि 72 आयो 9 3 3 जा त्यसो भए यो प्योर र यो प्योरबाट एउटा निस्क्यो कति भयो 6 भयो। अब 2 रह्यो यसलाई यसो गरेपछि लाइक टर्म भयो। यो लाइक टर्म भएपछि फेरि एउटा रुट 2 आयो बाँकी 4 + 2 - 6 कति बाँकी रह्यो भन्दाखेरि यो 6 भयो देयरफोर 0 आन्सर रहेछ। यो कति रहेछ 0 आन्सर रहेछ।
यो मल्टिप्लिकेसन सिस्टममा छ। यो मल्टिप्लिकेसन सिस्टममा हुने साथ हामीले के गर्छौँ, यसलाई ए छ, यो बी, ए बी, यो केमा गयो, फर्मुलामा गयो। त्यो उनीहरूले के भन्यो भन्दाखेरि 3 ए स्क्वायर माइनस √2 स्क्वायर फर्मुलामा गएको हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला 3 माइनस 2 भयो। एन्सर कति रहेछ 1। यसरी हामीले गर्न सकिन्छ। अब यस्तो बेला के गर्न सकिन्छ भन्दाखेरि ए माइनस बी को होल स्क्वायर को फर्मुलामा लगेर यसलाई के गरे कट गरिदिनु। ए स्क्वायर माइनस 2 ए भन्ने ठाउँ √5 बी भन्ने ठाउँमा यो प्लस √3 को होल स्क्वायर। अब कति रह्यो भन्दाखेरि यो कट गर्यो 5 माइनस यो कति भयो 2 यो मल्टिप्लाई भयो यो भने जस्तो 15 भयो प्लस 3 भयो। यो र यो फेरि एड भयो। एड भएर कति भयो भन्दाखेरि 8 2 कमन लिएको 4 माइनस यति आयो। अब यसलाई यो क्वेशनलाई के गर्ने भन्ने कुराहरु यो क्वेशनलाई यसरी गर्न सकिन्छ। यो एउटै दिने रुट यो तल माथि यस्तो आयो भने एउटै दिने रुट अनि माथि a स्क्वायर माइनस b स्क्वायर अपन a माइनस b यस्तो दिने हो। यसो गरिसकेपछि अब हामीले के गर्न पाइयो भने माथिको फर्मुलामा लानुहोस् a प्लस b a माइनस b तल a माइनस b यो र यो कट भयो। Therefore आन्सर के हो a प्लस b अथवा यो पनि हुन सक्छ a प्लस b को 1/2 पनि हाम्रो यो दुईटामा एउटा आन्सर हुन एउटा आन्सर जुन राजा पनि तपाईहरु। अब यो क्वेशनलाई के गर्ने भन्ने कुराहरु यस्तो आयो भने हेर्नुस् है यहाँ x छ रुटमा छ प्लस 2। अब यसको फर्मुलामा ठ्याक्कै यही चाहिँ हुन्छ तर रुट छैन। यस्तो बेला के गर्ने भन्दाखेरि माथि चाहिँ रुट दिने x स्क्वायर ल रुट x स्क्वायर भनेको के हो भन्दाखेरि यो कट भएर बाँकी के हुन्छ x नै आउँछ। त उनीहरुले सेम छ भनेर हामीले बुझ्नु पर्छ। माथि 2 को स्क्वायर भनेको 4 तर रुट x प्लस 2 अब माथिको फर्मुलामा लैजाऊ x प्लस 2 रुट x माइनस 2 तलको के छ रुट x प्लस 2। अब यो कट गयो आन्सर कति रहेछ हाम्रो रुट x माइनस 2। यसरी गर्न सकिन्छ हामीले यसलाई। यो यस्तो खालको क्वेशनलाई के गर्ने भन्दा यहाँ हेर्नुस् यो चाहिँ कसरी भन्दाखेरि यसमा 2 छ यसमा स्क्वायर खोज्नु पर्यो स्क्वायर नम्बर खोज्नु पर्यो। जस्तै 8 into 6 into 4 पहिले स्क्वायर नम्बर खोज्ने 4 6 24 प्लस 6 into 9 यहाँ हेर्नुस् है। यो मैले किन यसो गरेको भन्दाखेरि यो चाहिँ रुट चाहिँ यहाँबाट निकाल्नु पर्छ। रुट नम्बर भनेको यो र यो हो। त्यसैले यसरी रुट नम्बर खोज्नु पर्छ जहिले पनि यस्तो भएर किनभने पकेटमा 2 भएको बेला पकेटमा 3 भएको बेला क्यूब नम्बर खोज्नु पर्छ। पकेटमा क्यूब भएको बेला क्यूब खोज्नु पर्छ। र जस्तै यहाँ 10 to the 10 रुट 6 छ बाँकी यहाँबाट के आयो बाहिर 2 निस्क्यो 6 प्लस यहाँबाट के निस्क्यो 3 6 निस्क्यो बाँकी 10 रुट 6 भयो। अब हेर्नुस् है यसलाई के गर्ने भने माथिको एड भयो यसलाई टर्म बनाएर 5 रुट 6 भयो तलको 10 रुट 6 भयो। अब यो र यो कट भयो 1/2 यसको आन्सर हुन्छ। यसरी गर्न सकिन्छ। यो क्वेशनलाई कसरी गर्ने भन्ने यहाँ क्यूब छ यहाँ पनि क्यूब छ यहाँ पनि क्यूब छ यो उनीहरुले यसलाई क्यूब बनाउनु खोज्थे क्यूब नम्बर खोज्ने यसको। जस्तै 81 को क्यूब कति हुन्छ 24 को 375 को कताबाट क्यूब निस्किन्छ त्यो हेर्ने हामीले। जस्तै
यो भनेको 3 × 27 क्युबमा आयो। कसरी क्युबमा आयो भन्दाखेरि 27 भनेको 3 को क्युब हो यो। अब यहाँ 3 छ फेरि, यो भनेको 3 × 8 भनेको 8 भनेको क्युब हो फेरि है, क्युब हो, प्लस 2 √3 125 × 3, यो पनि 125 पनि क्युब। यसरी क्युब क्युब निकाल्ने, तल जे छ त्यही सार्दिने। अब हेर्नुहोस् है, यो 27 भनेको 3 को क्युब, 3 यहाँबाट निस्केपछि यहाँ कति भयो 9 √3 3 भयो, माइनस यो भनेको 2 को क्युब, 2 निस्क्यो, 2 3 जा 6 3 3 भयो, प्लस यो भनेको 125 भनेको 5 को क्युब, 5 2 जा 10 √3 यति भयो। अब यति भइसकेपछि तल कति निस्क्यो 13 √3 192 यति निस्क्यो। अब यसो गरिसकेपछि हेर्नुहोस् त 10 र 9 भनेको पोजिटिभ छ, यो 19 हुन्छ। 19 मा 6 घटाउ 13 √3 अनि 3 लाइक टर्म भइसक्यो, किनभने सबै 3 छ रुट भित्र। यहाँ पनि 13 क्युब 192 छ। अब हेर्नुहोस् 13 र 13 त कट भयो, अब एउटै रुट दिने फेरि 3/192 भयो। अब यसले कट गरेर यसलाई कट 64 हुन्छ। 64 भनेको कतिको क्युब हो भन्दाखेरि 4 को क्युब हो, 1 को क्युब 1 हुन्छ, त्यो हुनाले 1/4 चाहिँ हाम्रो के रहेछ